वेलकम बैक टू नेपाल अनलाइन स्कुल। तपाईं सम्पूर्णलाई नमस्कार। आजको क्लासमा हामी पढ्दैछौँ इन्फ्रारेड वेव्स। इन्फ्रारेड वेभ भन्नाले के भनिन्छ त तपाईले के बुझ्नुहुन्छ? बट मैले सिधै इन्फ्रारेड वेव्स बारेमा तपाईले पढाउँदैछु। तपाई अहिले पढ्दै हुनुहुन्छ क्लास 12 को डाटा कम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्क सब्जेक्ट, जुन कम्प्युटर इन्जिनियरिङ तर्फ क्लास 12 मा पढाइ गरिन्छ र त्यसको च्याप्टर 1 मा हामीले चाहिँ अघिल्लो च्याप्टर 1 को अघिल्लो सेसनहरुमा हेरेका थियौं विभिन्न गाइडेड तथा अनगाइडेड मिडियाहरू। आज त्यसै क्रममा इन्फ्रारेड वेव्स बारेमा हेर्दै छौं। इन्फ्रारेड वेव्स भनेको जनरली चाहिँ हामीले के बुझ्छौं त 300 GHz देखि 400 THz सम्म फ्रिक्वेन्सी भएको रेलाई बुझ्छौं। के बुझ्छौं त इन्फ्रारेड वेव्स भन्नाले हामीले जनरली 300 GHz देखि लिएर 400 THz सम्म, यहाँबाट लिएर म्याक्सिमम यतिसम्मको रेन्जको फ्रिक्वेन्सीहरू हुने वेव्सहरूलाई हामीले के भन्ने गर्छौं त इन्फ्रारेड वेव्स भन्ने गर्छौं। यिनीहरू यसको मतलब हो कि यिनीहरू एकदमै छोटो रेन्जको कम्युनिकेसनको लागि युज हुन्छ र यो इन्फ्रारेड वेव्सहरू धेरै हाई फ्रिक्वेन्सी हुन्छ। त्यसै कारण यिनीहरूले के गर्न सक्दैन त वाललाई पेनिट्रेट गर्न सक्दैन। सबैभन्दा बढी पेनिट्रेट वाल कसले गर्छ त हामीले पढेको रेडियो वेव्सहरूले गर्थ्यो, किनकि तिनीहरूको फ्रिक्वेन्सी चाहिँ एकदमै लो हुन्थ्यो। हामीले यो कुरा बुझ्नुपर्छ कि जहिले पनि वेभहरूको यदि फ्रिक्वेन्सी हाई छ भने तिनीहरूको वाल पेनिट्रेसन गर्ने क्षमता चाहिँ एकदमै लो हुन्छ र तिनीहरू चाहिँ छोटो दूरीमा युज हुन्छ। जसको फ्रिक्वेन्सी लो छ त्यो चाहिँ एकदमै टाढासम्म युज हुन्छ, लङमा युज गर्न सकिन्छ भने हाई फ्रिक्वेन्सी हुनेहरूलाई हामीले नजिकमा युज गर्छौं, किनकि हाई फ्रिक्वेन्सीले टाढासम्म कम्युनिकेसन गर्न सक्दैन। अनि यसको चाहिँ एउटा एडभान्टेजियस क्यारेक्टर के छ भनेपछि इन्फ्रारेड वेव्सहरूको यिनीहरूले एउटा सिस्टमबाट अर्को सिस्टमसम्म जुन एउटा इन्टरफेरेन्स हुन्छ, बीचमा चाहिँ एउटा कम्युनिकेसन हुने बेला नोइज अथवा एट्र्याक्सनहरू हुन्छ जसले गर्दाखेरि कम्युनिकेसनमा प्रभाव पर्छ अथवा ट्रान्समिसनमा प्रभाव पर्छ, त्यो बेला चाहिँ एकदमै लो हुन्छ र प्रिभेन्ट गर्छ, किनकि यिनीहरूको फ्रिक्वेन्सी हाई छ र वाल पेनिट्रेट गर्ने क्षमता छैन भनेपछि यिनीहरूले चाहिँ त्यस्तो क्यारेक्टरिस्टिक यिनीहरूको हुँदैन, हाई इन्टरफेस हुँदैन, यिनीहरूले इन्टरफेरेन्सबाट एकदमै रोक्छ। र छोटो रुमको कम्युनिकेसन सिस्टम जस्ट लाइक रुम हैन, तिनीहरू चाहिँ अर्को रुमले के गर्न सक्छ त एफेक्ट गर्न सक्दैन। एउटा रुमबाट अर्को रुम जाने एउटा कम्युनिकेसनको सिस्टम छ भने त्यो बेला चाहिँ इन्फ्रारेड वेभहरू हामीले युज गर्छौं र यिनीहरूले चाहिँ एउटा रुमको कम्युनिकेसन सिस्टमले अर्को रुमको कम्युनिकेसन सिस्टमलाई कुनै पनि प्रभाव पारेको हुँदैन। हो, जब हामी इन्फ्रारेडको एउटा रिमोट कन्ट्रोलहरू युज गर्छौं, हो यहाँबाट बुझ्न सकिन्छ कि रिमोट कन्ट्रोलहरू गर्दाखेरि हामीले इन्फ्रारेड वेव्सहरू युज गरिरहेको हुन्छौं। हो, जब चाहिँ हामी रिमोट कन्ट्रोल इन्फ्रारेडहरू युज गर्छौं, हामी चाहिँ नेभरको जुन रिमोटसँग के भइरहेको छ त कुनै इन्टरफेयर हुँदैन, किनकि सँगै दुईटा टिभी छ भने एउटा टिभीको रिमोटले हाम्रो टिभीलाई कुनै प्रभाव पार्छ त पार्दैन, मजाले कम्युनिकेसन भइरहन्छ। यसरी बुझ्न सक्छौं कि इन्फ्रारेड वेभहरूले चाहिँ इन्टरफेरेन्सलाई एकदमै प्रिभेन्ट गरिरहेको हुन्छ र हो यस्तै क्यारेक्टरिस्टिकहरूले गर्दाखेरि इन्फ्रारेड सिग्नलहरूलाई चाहिँ लङ रेन्जको कम्युनिकेसनको लागि एकदमै युजलेस बनाइरहेको हुन्छ। अब यदि यसले चाहिँ अरूसँग कम्युनिकेसन नै गर्दैन भने लङसम्म त हामीले कम्युनिकेसन अथवा ट्रान्समिसन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर यिनीहरूले चाहिँ लामो रेन्जको कम्युनिकेसनहरूको लागि चाहिँ यसलाई कार्यविहीन बनाइरहेको छ इन्फ्रारेड वेभहरूले, यस्तै क्यारेक्टरिस्टिक भएको कारणले, अर्कोलाई चाहिँ कुनै इन्टरफेरेन्स प्रिभेन्ट गर्ने भएको कारणले गर्दाखेरि। यसको मतलब रहेछ कि एउटा नेटवर्कमा चाहिँ इन्टरफेरेन्स नभए पनि चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुराहरू जस्तो हामीले यहाँनिर बुझ्न सक्छौं। र अर्को कुरा छ, हामीले कहिले पनि इन्फ्रारेड वेव्सहरूलाई एउटा बिल्डिङ अथवा एउटा बिल्डिङभन्दा बाहिर, एउटा रुमभन्दा बाहिर चाहिँ कहिले पनि काम गर्न सक्दैनौँ, यसले चाहिँ बाहिर लिन सक्दैनौँ। इन्फ्रारेड रेहरूलाई चाहिँ एउटा बिल्डिङभन्दा बाहिर चाहिँ हामीले युज गर्न सक्दैनौँ, किनकि इन्फ्रारेड वेव्सहरूलाई सनरेले चाहिँ सनरेमा चाहिँ इन्फ्रारेड वेव्स हुन्छ
र तिनीहरू चाहिँ एउटा सेम किसिमको रे भयो भने चाहिँ यिनीहरूले के गर्छ त आपसमा चाहिँ इन्टरफेयर हुन्छ। त्यही भएर चाहिँ कम्युनिकेसनमा चाहिँ एउटा इन्टरफेरेन्स उत्पन्न हुन्छ, जो कारण चाहिँ हामीले बिल्डिङभन्दा बाहिर इन्फ्रारेड वेभ्सहरूलाई युज गर्न सक्दैनौँ। हामीलाई क्वेसन आउन सक्छ इक्जाममा अथवा कहीँनिर सोध्न सकिन्छ र कुनै यस्तो अवस्था आउन सकिन्छ, त्यो बेला चाहिँ कसैले सोध्यो भने अथवा इक्जाममा आयो भने हामीले चाहिँ बाहिर चाहिँ बिल्डिङभन्दा बाहिर इन्फ्रारेड वेभहरूलाई युज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन आयो भने हामीले भन्न सक्छौँ वी क्यान नट युज इन्फ्रारेड वेभ्स आउटसाइड द बिल्डिङ बिकज द सन रेज कन्टेन इन्फ्रारेड वेभ्स द्याट क्यान इन्टरफेयर विथ द कम्युनिकेसन। हो, कम्युनिकेसनसँग इन्टरफेयर गर्छ किनकि सेम किसिमको सनमा पनि इन्फ्रारेड वेभ हुन्छ र इन्फ्रारेड वेभ भएपछि आपसमा चाहिँ कम्युनिकेसनलाई चाहिँ इन्टरफेयर हुन्छ। सो कारण चाहिँ हामीले बिल्डिङभन्दा बाहिरलाई युज गर्दैनौँ भनेर हामीले चाहिँ अब भन्न सक्छौँ र भन्न सक्नु पनि पर्छ। अब अर्को कुरा छ, हामीले चाहिँ बुझ्यौँ इन्फ्रारेड वेभ्स भनेको के हो भन्ने त बुझ्यौँ। अब हामीले यो पनि बुझ्नु जरुरी छ कि यसको एप्लिकेसनहरू कहाँ कहाँ हुन्छ। जनरली हामीले बुझिहाल्यौँ इन्फ्रारेड वेभ्स चाहिँ एउटा बिल्डिङभित्र युज हुन्छ भनेर हामीले चाहिँ बुझ्यौँ हो भने पक्कै पनि अब तपाईँहरूले बुझिसक्नुभयो होला कि यी एप्लिकेसनहरू के छ त यसको कहाँ कहाँ युज हुन्छ भनेर चाहिँ हामीले अब जनरली सजिलै भन्न सक्छौँ। इन्फ्रारेड ब्यान्ड अलमोस्ट 400 टेराहर्ज, जुन इन्फ्रारेडको एउटा ब्यान्ड हुन्छ 400 टेराहर्जको, के को त 400 टेराहर्जको। यिनीहरूको चाहिँ एकदमै पोटेन्सियल एकदमै ठुलो डाटा ट्रान्समिसन गर्ने चाहिँ क्षमता हुन्छ। डाटा के हुन्छ त एउटा ब्यान्ड कि इन्फ्रारेडको एउटा ब्यान्ड यो 400 टेराहर्जको ब्यान्ड हुन्छ नि, त्योसँग यस्तो पोटेन्सियल हुन्छ, यस्तो क्षमता हुन्छ, यति राम्रो क्यापासिटी हुन्छ कि जसले चाहिँ धेरै हाई पोटेन्सियलको डाटा ट्रान्समिट चाहिँ सजिलै गर्न सक्छ। Such a wide bandwidth can be used to transmit digital data with a very high data rate हो। यस्तो वाइड ब्यान्डविथ भएको कारणले गर्दाखेरि इन्फ्रारेडहरूको 400 टेराहर्जसम्मको भएको कारणले गर्दाखेरि र एकदमै एक्सलेन्ट पोटेन्सियल डाटा ट्रान्समिसन यसको एउटा क्यारेक्टरिस्टिक अथवा क्यापासिटी भएको कारण हामीले चाहिँ यसलाई डिजिटल डाटाहरूलाई चाहिँ धेरै हाई डाटा रेटमा चाहिँ ट्रान्समिट गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यसलाई युज गरिरहेको हुन्छौँ। अर्को छ इन्फ्रारेड डाटा एसोसिएसन, IRDA भन्छ। यो चाहिँ कस्तो एउटा एसोसिएसन हो भने इन्फ्रारेड वेभहरूको चाहिँ युज हुन्छ नि त्यसको स्पोन्सर गर्छ र यसले के इस्टाब्लिस के कुराहरू गरेको छ भन्दाखेरि यस्तो स्ट्यान्डर्डहरू निकाल्छ जुन चाहिँ के हुन्छ त एउटा डिभाइस किबोर्ड माउसहरू बीच कम्युनिकेसनहरूलाई जुन चाहिन्छ नि, एउटा कम्युनिकेसनको माध्यम चाहिन्छ, त्यस्तो बेलामा चाहिँ योहरू हामीले युज गरिरहेको हुन्छौँ। हामीले पढिरहेको के छौँ त अहिले अनगाइडेड मिडिया अथवा अनबाउन्डेड मिडियाहरू अथवा जसलाई हामीले अर्को भाषामा भन्न सक्छौँ सजिलै वायरलेस मिडियाहरूको बारेमा पढ्दैछौँ। यिनीहरूले हामीलाई के भन्छ त कम्युनिकेसन कसरी हुन्छ भन्ने कुरा भन्छ। त्यो चाहिँ के त वायरलेस बिना तारबे चाहिँ कसरी कम्युनिकेसन भइरहेको हुन्छ भन्ने बारेमा हामीले पढिरहेका छौँ। यसको हामीले 70-80% पढिसकेका छौँ र लास्टमा आज हामी आएका छौँ इन्फ्रारेड वेभ्सहरूको बारेमा। यदि तपाईँहरूले पढ्नु भएको छैन भने अघिल्लो भिडियो सेसनहरू हेर्न सक्नुहुन्छ जसमा मैले तपाईँले चाहिँ सबै कुराहरू भनेको छु र जुन हाम्रो माइक्रोवेभ थियो त्यसमा चाहिँ मैले वर्ल्डको टेलिफोन कम्युनिकेसनहरू कसरी हुन्छ त्यसको बारेमा पनि सबै भनिदिएको छु। हो, यो चाहिँ कस्तो वायरलेस, हामीले किबोर्ड माउस भनेपछि वाइड हो भन्ने यहाँनिर सम्झनु भएन किनकि हामी चाहिँ इन्फ्रारेड वेभ भन्ने बित्तिकै एउटा वेभहरू हो, त्यो चाहिँ के हुन्छ त वायरलेस हुन्छ। हो, यस्तो वायरलेसहरू हो जसले चाहिँ किबोर्ड र माउसहरू वायरलेस छ त्यो बिचमा कम्युनिकेसन गर्न हामीले के युज गर्दो रहेछौँ त इन्फ्रारेड वेभ्सहरू हो। यसको चाहिँ एउटा स्ट्यान्डर्डहरू के इस्टाब्लिस गरिरहेको छ भने इन्फ्रारेड डाटा एसोसिएसन भन्ने एउटा एसोसिएसन छ IRDA भन्ने। यसले चाहिँ
विभिन्न इन्फ्रारेड वेभ युज गर्ने स्ट्यान्डर्डहरू इस्टाब्लिस गरिरहेको छ, स्पोन्सर गरिरहेको छ। र वायरलेस प्रिन्टरहरू पिसीहरू युज गर्नु पर्यो भने पनि हामी इन्फ्रारेड वेभ्सहरूको युज गरिरहेको हुन्छौँ। अनि infrared signals can be used for short range communication in a closed area using line of sight propagation. हो, हामीले चाहिँ के पढेका थियौँ त माइक्रोमा एउटा लाइन अफ साइट प्रोपागेसनको बारेमा पढेका थियौँ। लाइन अफ साइट प्रोपागेसन भनेपछि पोइन्ट टु पोइन्ट हुन्छ जहिले पनि। फर इक्जाम्पल यो टावरबाट अथवा यो एन्टिनाबाट त्यो एन्टिनासम्म कम्युनिकेसन गर्नु पर्यो भने हामीले चाहिँ के गरिरहेको हुन्छ त साइड टु साइड हुन्छ। यो चाहिँ धेरै टाढासम्म खासै युज गरिरहेको हुन्न, किनकि साइड टु साइड धेरै टाढाको लागि एउटा युज गर्न गाह्रो पनि हुन्छ। बट कुनै अवस्थामा धेरै टाढाको लागि कम्युनिकेसन गर्न हामीले यसको युज पनि गरिरहेको हुन्छौँ। र एउटा चाहिँ साइड अफ साइड भनेको चाहिँ एउटा फेस टु फेस भने जस्तै यसले चाहिँ यसको फेस हेरेर यसले चाहिँ यो हेरेर कम्युनिकेसनहरू गरिरहेको हुन्छ। यो हाम्रो लाइन अफ साइट प्रोपागेसन हो। लाइन अफ साइट प्रोपागेसन गरेर चाहिँ यसले क्लोज्ड एरियामा चाहिँ कम्युनिकेसनको लागि युज पनि भइरहेको हुन्छ इन्फ्रारेड सिग्नलहरू। भनेपछि के हुने भयो त एउटा ठाउँबाट लगातार बिचमा चाहिँ कुनै रेजिस्टेन्स बिना चाहिँ सिधै कम्युनिकेट गर्नु पर्यो भने इन्फ्रारेड सिग्नलहरूको युज गरेर हामीले हाई पोटेन्सियलको डाटाहरू पनि ट्रान्समिट गरिरहेको हुन्छ। अब हामीले चाहिँ के हेर्यौँ त अहिले इन्फ्रारेड वेभ्सहरूको बारेमा हेर्यौँ, इन्फ्रारेड वेभ्सहरू हेर्यौँ। र ट्रान्समिसन मोड्सको पनि भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलमा आइसकेको छ। मैले तपाईँहरूको लागि अगाडि नै त्यो भिडियो एकदमै यो कुराहरू बुझ्न सजिलो होस् भनेर मैले चाहिँ केबलहरूसँगै त्यसको भिडियो पनि उपलब्ध गराएको थिएँ। र आजको सेसनमा चाहिँ हामीले के पढ्यौँ त इन्फ्रारेड वेभ्सको एप्लिकेसनहरू, यसको एप्लिकेसनहरू के छ, कता कता युज हुन्छ, अनि चाहिँ कसरी काम गर्छ यसले भन्ने कुराहरू हेर्यौँ। र इन्फ्रारेड वेभ्स भनेको के हो र यो कस्तो हुन्छ भन्ने कुरा पनि हेर्यौँ। यदि तपाईँलाई कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो आइदर कमेन्ट र फिडब्याक फर्म चाहिँ फिलअप गरेर तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले एउटा भिडियोको रूपमा नलिएर क्लासको रूपमा लिनुहोला, जसले तपाईँले धेरै मद्दत गर्नेछ। साथै नेपाल अनलाइन स्कुलमा रहेको यस क्लासलाई चाहिँ तपाईँले सेयर गर्न नभुल्नुहोला, जसले गर्दाखेरि चाहिँ एभ्री नेपाली स्टुडेन्टहरूलाई हामीले फ्रीमा एजुकेसन दिन सकौँ। फर इक्जाम्पल तपाईँको गाउँठाउँमा पहिरो गयो अथवा बाटो ब्लक भयो, यदि बिदा पर्यो, केही पर्यो, तपाईँ चाहिँ बिरामी भएर स्कुल जान सक्नु भएन भने या कलेज जान सक्नु भएन, तपाईँले चाहिँ मजाले घरमै बसेर फ्रीमा नेपाल अनलाइन स्कुलमा चाहिँ एभ्री क्लासबाट नेपालीमा पढ्न सक्नुहुन्छ। जुन तपाईँको स्कुलमा इङ्ग्लिसमा पढाइन्छ, तपाईँले नबुझ्ने कुराहरू हामीले चाहिँ ओल्डको प्रिमियम कोर्सहरू लिएर तपाईँलाई फ्रीमा पढाइरहेको छौँ। सो प्लिज डोन्ट फर्गेट टु सेयर एन्ड डोन्ट थिङ्क अदरवाइज। I respect your feelings. Okay, bye for now. We'll talk or read about chapter 2 or unit 2 next class. Next class बाट चाहिँ तपाईहरुले चाहिँ यदि यो हाफ डुप्लेक्स फुल डुप्लेक्स ट्रान्समिसन मोडहरु हेर्नु भएको छैन भने पक्कै पनि हेर्नु होला। मैले चाहिँ अघिल्लो क्लासमै गरिसकेको छु र हामी चाहिँ अबको क्लासहरुमा हेर्ने छौं युनिट 2 छ। युनिट 2 छ मल्टिप्लेक्सिङ एन्ड स्विचिङ को बारेमा। एकदमै रमाइलो टपिकहरु छ, एकदमै एक्जामको लागि इम्पोर्टेन्ट पनि छ। यो कुराहरु हामी मजाले पढ्ने छौं। तपाईहरु पक्कै पनि पेन्डिङमा बस्नु होला। ओके, बाइ फर नाउ, सी यू सुन इन नेक्स्ट क्लास।